हेलो नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँहरूले पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरू हाम्रो च्यानलमा गएर आफूले नजानेका कुराहरू खोजी पढ्न सक्नुहुनेछ है त। र तपाईँहरूले हाम्रो च्यानलमा गएर पढेर हामीलाई साथ र सहयोग पनि दिनुहुनेछ भन्ने कुरा मलाई विश्वास छ। र तपाईँहरू हाम्रो च्यानलसम्म पुग्नको लागि सर्चमा गएर नेपाल अनलाइन स्कुल लेख्न सक्नुहुन्छ र त्यहाँ गएर आफूले नजानेका आफूलाई गाह्रो लाग्ने होइन त्यस्तै अहिले तपाईँले पढिरहेका कक्षाहरूको भिडियोहरू तपाईँले मजासँग हेर्न सक्नुहुनेछ र मलाई विश्वास छ यदि तपाईँहरू हाम्रो च्यानलसम्म पुग्नुभयो भने हाम्रो च्यानललाई सब्सक्राइब लाइक र सेयर गर्नुहुनेछ र सक्नुहुन्छ भने आफ्ना छरछिमेकमा रहेका भाइ बहिनीहरू दाजु दिदीहरू र आफ्ना प्रियजन आफ्ना मिल्ने साथीभाइहरूलाई ल केटा हो अथवा साथी हो भाइ बहिनीहरू दिदी दाजुहरू नेपाल अनलाइन स्कुलमा गएर राम्रोसँग पढ्नु होला भनेर तपाईँले सल्लाह र सुझावहरू दिन सक्नुहुन्छ है त। यति काम तपाईँले गर्नुहुन्छ मलाई विश्वास छ। र फेरि पनि नमस्कार मेरा प्यारे भाइ बहिनीहरू, तपाईँहरूलाई के कस्तो छ ल भन्नुहोस् त। सबैजना आराम हुनुहुन्छ त? सबैजना सन्चै हो नि? पक्कै पनि तपाईँहरू सबैजना आराम र सन्चै हुनुहुन्छ होला। र भाइ बहिनीहरू आज हामी के पढ्दैछौँ भन्दा कक्षा 4मा रहेको हेर्नुहोस्, तपाईँको कक्षा 4मा रहेको एउटा विषय छ मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने तपाईँको एउटा विषय होला। त्यसमध्येको हामी के गर्दैछौँ त यो खण्ड कमा रहेको विज्ञान भन्ने विषय अहिले हामी पढिरहेका छौँ है। फेरि पनि सुन्नुहोस् है त, हामी के पढ्दैछौँ त खण्ड कमा रहेको विज्ञान भन्ने विषय आज हामी पढ्दैछौँ र आज हामी के गर्दैछौँ त पाठ 17 पढ्दैछौँ है त। यो हाम्रो खण्ड यो सकिन लागेको छ हेर्नुहोस्, अब 2-3वटा मात्र पाठ छ। यी पाठहरू हामीले पढ्यौँ भने विज्ञान खण्ड चैट सकिन्छ अनि हामी फेरि नयाँ खण्डमा जानेछौँ है त। ल हेर्नुहोस् यो पाठ 17मा के रहेछ त, ल यसो पढेर मलाई सुनाउनुहोस्। स्याबास, यहाँ लेखेको रहेछ सूचना प्रवाहका साधनहरू र तिनको महत्त्व भनेको छ है। र तपाईँहरूले यो पढिसक्नु भएको छ, सामाजिकमा पनि पढिसक्नु भएको छ यिनी कुराहरू। सूचना प्रवाहका साधनहरू के हुन्, तिनीहरूका महत्त्वहरू के हुन् भन्ने कुरा हामीले अगाडिको कक्षा 3मा पनि हामीले पढिसकेका छौँ। त्यसै गरी कक्षा 2मा पनि हामीले यी कुराहरू सुन्दै आएको है त। र आज हामी के गर्छौँ त अलि विस्तृत रूपमा अलिकति डुबेर पढ्नेछौँ है। तपाईँले त्यतिखेर धारामा तपाईँले मानौँ न घरमा तपाईँले धारामा नुहाउनुहुन्छ, अब हामीहरू कहाँ जाँदैछौँ त स्विमिङ पुलमा कसरी नुहाउने भन्ने कुरा यसरी हामी सिक्दैछौँ है त। पहिला तपाईँहरूले अलिअलि सुन्नुभयो, सरहरूले सुनाउनु भयो होला यस्तो यस्तो हो भाइ बहिनी भनेर। अब हामी यहाँ के गर्छौँ त डुब्छौँ, पौडी खेल्छौँ है त। ल भन्नुहोस् त तपाईँहरूले यो सूचना भनेर के बुझ्नुभएको छ भन्न सक्नुहुन्छ? पक्कै पनि सक्नुहुन्छ होला नि, क्या नि हुनुहुन्छ 2 पास गर्नुभयो, 3 पास गरेर 4मा आउनुभयो, अब 4 पास गरेर 5मा जानियो होइन। ल भाइ बहिनीहरू सूचना भनेको के हो? स्याबास, तपाईँले यहाँ चित्र हेरेर पनि भन्न सक्नुहुन्छ है त। के रहेछ त केही कुराको जानकारी लिनेलाई हामीले के भन्छौँ सूचना भनेर रहेछौँ है त। कतै टाढाबाट कसैले हामीलाई केही कुराहरू सिकाउँछ, केही भनिरहेको छ होइन, हामीलाई केही गर्न लगाइरहेको छ, यस्ता कुराहरूलाई हामीले के भन्छौँ सूचना। कुनै पनि कुराको हामीले जानकारी लिन्छौँ भने त्यसलाई हामीले सूचना भन्ने रहेछौँ। त्यस्तै सूचनाहरू हामीले केबाट लिन सक्छौँ त ल भन्नुहोस् त। हो, सञ्चारका माध्यमबाट है त। यो सूचना प्रवाहका साधनहरू भने के हो त सञ्चारका माध्यमहरू हो। जस्तै के हुनसक्छ ल भन्नुहोस् त। हो, रेडियो हुनसक्छ, टिभी हेरेर पनि तपाईँले धेरै कुराहरूको सूचनाहरू लिनुहुन्छ होइन। घरमा मजाले बस्नुहुन्छ अनि यो विश्वभरि के भइरहेको छ भनेर तपाईँले सूचनाहरू लिनुहुन्छ। त्यस्तै तपाईँहरूले कार्टुन हेर्नुहुन्छ होला मजाले मोटु पतलु भन्दै होइन। त्यस्तै नानीहरूले सिरियल हेर्नुहुन्छ होला होइन, एङ्ग्री बर्ड के छन् होइन सिरियलहरू, नागिनहरू हेर्नुहुन्छ होला होइन। त्यो पनि के हो त एउटा सूचना हो। कतै
हामीले त त्यो सुटिङ गरेको त्यो कुरा त हामीले थाहा छैन, देखेका छैनौँ, तर हामीले घरमै बसेर मजासँग हेर्न सक्छौँ होइन। त्यस्तै अरू भन्नुहोस् त, पत्र पत्रिका पढ्नुहुन्छ होइन। तपाईँहरू कतिपय भाइ बहिनीहरू काठमाडौँ आउनुभएको छैन होला, तर तपाईँले पत्र पत्रिकामा त सुन्नुहुन्छ, पढ्नुहुन्छ, काठमाडौँ त यस्तो यस्तो रहेछ भनेर कपी किताबहरूमा पनि पढ्नुहुन्छ होइन। काठमाडौँको बारेमा सूचना पाउनुभयो। त्यस्तै कुन देशको कुन राष्ट्रपति भयो होइन, कुन देशमा हमला भयो भनेर तपाईँले सुन्नुभएको होला। त्यस्तै अहिले तपाईँले अफगानिस्तानको कुरा सुनिरहनु भएको होला। अफगानिस्तानमा त आतङ्कवादीहरूले राष्ट्रलाई के गरे, तहस नहस गरेको भनेर सुन्नुभएको होला। हो, यो सुन्ने काम तपाईँले कसरी थाहा पाउनुभयो त? सञ्चारका साधनहरू अथवा सूचना प्रवाहका साधनहरू मार्फतबाट तपाईँले थाहा पाउनुभयो है। यसरी हामीले के बुझ्यौँ त? यो संसारको कुनै ठाउँबाट पनि हामीले के गर्ने रहेछ त? सूचना प्राप्त गर्ने रहेछौँ। तर केबाट? सूचना प्रवाहका साधनहरू अर्थात् सञ्चारका माध्यमहरूबाट हामीले सूचनाहरू थाहा पाउने रहेछौँ भन्ने कुरा हामीले थाहा पाइसक्यौँ है। त्यस्तै अहिले मैले तपाईँलाई पढाइरहेको छु, मैले भनिरहेको छु, सिकाइरहेको छु, यो तपाईँले कसरी थाहा पाउनुभएको छ त? हो, कम्प्युटरमा हेरेर, ल्यापटपमा हेरेर होइन, त्यस्तै मोबाइल फोनमा हेरेर तपाईँहरूले के गरिरहनु भएको छ त? मलाई सुनिरहनु भएको छ, म सँगसँगै पढिरहनु भएको छ। मलाई त तपाईँले देख्नुभएको छैन होला, म कस्तो छु तपाईँलाई थाहा पनि छैन होला, तर यो सरले राम्रो पढाउनु हुने रहेछ, हामीलाई इन्ट्रेस्टिङ लाग्छ, रमाइलो लाग्छ भनेर तपाईँ पढिरहनु भएको छ है त। यो पनि के हो? एउटा सूचना हो है। ल, अब हामी यो पाठ 17 पढ्दैछौँ। केही छैन, त्यति गाह्रो केही छैन। तपाईँले हेरेकै टिभी, मोबाइल होइन, पत्र पत्रिका, रेडियोहरू सुन्ने होइन, यही कुरामा हामी यहाँ छलफल गर्नेछौँ है त। के कसरी सूचनाहरू हामीले लिने रहेछौँ। कुनै साधनहरू यस्तो हुन्छन् होइन जसमा के हुन्छ त, हामीले सुन्नु मात्र पर्छ, पढ्नु पर्छ। कतिपय साधनहरू के हुन्छ, दोहोरो कुराहरू गर्न सकिन्छ। जस्तै टेलिफोन, मोबाइलबाट के हुन्छ, यहाँदेखि ट्याक्क मोबाइलबाट फोन हान्नुहुन्छ आफ्नो साथीहरूलाई अथवा विदेश जानुभएका बुवाहरूलाई फोन गर्नुहुन्छ अनि भन्नुहुन्छ, हेलो बुवा के छ, सन्चै हुनुहुन्छ भन्दै तपाईँहरू बोल्नुहुन्छ होला होइन। त्यस्तै साथीहरूलाई पनि ट्याक्क के गर्नुहुन्छ त, फोन गरेर ल आज मेरो घरमा पूजा छ, तिमीहरू आऊ है, रमाइलो गर्नुपर्छ भनेर तपाईँले फोन गर्नुहुन्छ। अनि उताबाट पनि ठ्याक्क भन्छ, हुन्छ आइहाल्छौँ नि, रमाइलो गर्ने हो, ल खानासाना रोटीसोटी पकाएर राख्न भनेर भन्नुहुन्छ होला साथीहरूले। ल अब भाइ बहिनीहरू, अब हामीले यसै गरी नै यो पाठहरू हामी पढ्नेछौँ। ल हेर्नुहोस्, यो सुरुको चित्रमा के देखाएको छ हेर्नुहोस् त। यहाँ दुईजना ट्याक्क लाएर बसेर के गरिरहनु भएको छ त, पत्र पत्रिकाहरू पढिरहनु भएको छ। त्यो पत्र पत्रिकामा के हुन्छ त, समाचारहरू दिएको हुन्छ, त्यस्तै विज्ञापनहरू दिएको हुन्छ। तपाईँले पढ्नुभएको होला होइन, कतै सुन्नुभएको होला, सूचना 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 होइन, यो ठाउँमा 5 जना जति कामदारहरू चाहिएको छ होइन, मिनिमम एसएलसी पास अथवा +2 पास होइन, त्यस्तै मास्टर गरेका शिक्षकहरूको लागि खाली ठाउँ छ, कोठाहरू छ भनेर यस्तै दिएको हुन्छ। तिनलाई हामीले विज्ञापन भन्छौँ है त। विज्ञापन पनि एउटा सूचना हो है। त्यस्तै समाचारहरू पढ्नुहुन्छ, पत्र पत्रिकामा के गर्नुहुन्छ, पढ्ने काम गर्नुहुन्छ। त्यस्तै यहाँनिर हेर्नुहोस् त, ट्याक्क लाएर एउटा फ्यामिली, परिवार के गरिरहनु भएको छ त, तपाईँहरू जस्तै तपाईँहरूको परिवारहरू के गरिरहनु भएको छ, एकै ठाउँमा बसेर टक्क लाएर के गरिरहनु भएको छ, टिभी हेरिरहनु भएको छ, टेलिभिजन हेरिरहनु भएको छ है। अब टेलिभिजन हेरेर मजासँग सुनिरहनु भएको छ होइन। यहाँ अब फिल्म हेर्न लाउनु भएको होला सायद, ट्याक्क पहाडहरूको चित्रहरू दिएको छ होइन। यताउताको सूचनाहरू उहाँले थाहा पाइरहनु भएको छ, हेरिरहनु भएको पनि छ र सुनिरहनु भएको छ। त्यस्तै यहाँ हेर्नुहोस् त, यहाँ एउटा मान्छे टक्क लाएर खाटमा होइन, खटियामा बसेर यहाँनिर रेडियो घन्किरहेको छ। अब केही भनिरहेको होला होइन, ल गीतै गाएको छ होला, ट्याक्क मै मरि जाउँला जीवन छोटो छ भन्ने गीत यहाँ सुनिरहनु भएको छ। त्यस्तै तपाईँलाई मनपर्ने गीत यहाँ बजिरहेको छ है त। यसरी बुझ्नुहोस्। त्यसै गरी हेर्नुहोस् त, यहाँ ट्याक्क लाएर दुईवटा नानी बाबुहरू के गरिरहनु भएको छ त, साथीहरू टक्क लाएर टेलिफोनको प्रयोग गरेर के गरिरहनु भएको छ त, कुराकानी गरिरहनु भएको छ। जसरी तपाईँहरू पनि
कुराकानी गर्नुहुन्छ त्यसरी नै यहाँ पनि कुराकानी भएको चित्रमा देखाएको छ है। ल अब अगाडि बढौँ, सबैजनाले पढ्नुपर्छ। ल ल पढौँ। यहाँ भनेको रहेछ तिमीले पुस्तक पढेका छौ भनेर सोधेको छ। हामीले केही कुरा जान्नका लागि पुस्तक पढ्छौँ होइन। त्यस्तै कुनै पुस्तकहरू निश्चित विषयमा लेखिएका हुन्छन् भने कुनै धेरै विषयवस्तु समेटिएका हुन्छन् भनेर लेखेको छ। हेर्नुहोस्, हामीले पुस्तकहरू पढ्छौँ, हामीले आफ्नै किताबहरू त पढ्दैनौँ, र अब बाहिरको कुरा त के भनौँ है त। त्यही पनि तपाईँहरू कतिपय भाइ बहिनीहरूले पढ्नुहुन्छ होला। कुनै के हुन्छ, हामीले पुस्तक पढ्छौँ, कुनै पुस्तकहरू के हुन्छ निश्चित विषयमा, जस्तै विज्ञानको अहिले हामी पढिरहेका छौँ नि, यो पाठ पढिरहेका छौँ नि, यो पनि त के हो, पुस्तक हो। यसमा अब के को बारेमा कुरा गरिरहेको छ त, सूचना प्रविधि र तिनको महत्त्वहरूको बारेमा हामी पढिरहेका छौँ है त। त्यस्तै कतिपय पुस्तकहरू के हुन्छ त, धेरै कुराहरू, कथा कविताहरू हुन्छ, चुट्किला हुन्छ होइन, ठाउँको नामहरू बारेमा छलफल गरेको हुन्छ होइन, धेरै विषयवस्तुहरू समेटिएका हुन्छन् है। त्यस्तै यहाँ छ, तिम्रो यो पुस्तक विज्ञान, स्वास्थ्य तथा शारीरिक सम्बन्धित विषयवस्तुमा मात्र लेखिएको छ। सामान्य ज्ञान जस्ता पुस्तकहरूमा धेरै क्षेत्रका सूचनाहरू सङ्कलित हुन्छन्। त्यसैले पुस्तक के रहेछ, एउटा सूचनाको के रहेछ भाइ बहिनीहरू, स्रोत रहेछ। पुस्तकहरू के रहेछन् त, सूचनाका स्रोतहरू रहेछन्। जस्तै हाम्रो यो विज्ञान भन्ने विषयमा के छ, विज्ञानको बारेमा मात्र समेटिएको छ है त। त्यस्तै सामान्य ज्ञान भन्ने तपाईँले जिके भनेर सुन्नुभएको होला, जेनरल नलेज भनेर सुन्नुभएको होला। त्यसमा के हुन्छ त, सबै कुराको ज्ञानहरू हुन्छ। विज्ञानका पनि कुरा हुन्छन् होइन, हिरो हिरोइनका पनि कुरा हुन्छन्, खेलहरूको पनि हुन्छ, कोले के पुरस्कार पाए त्यो पनि हुन्छ, नेपालको प्रधानमन्त्री को हो त्यो पनि लेखेको हुन्छ है, राजाहरू के कस्ता थिए, हाम्रो इतिहासै त्यहाँ हुन्छ है त। पुरा परापूर्व कालदेखि, जमानादेखिका भगवानका कुरादेखि अहिलेका यो विज्ञानको युगको कुरासम्म हामीले सूचना पाउन सक्छौँ है त। ल अब यसरी अब हामी अर्कोमा जाउँ। हेर्नुहोस् के लेखेको छ, तिमीले पत्र पत्रिका पनि पढ्ने गरेका हौला होइन। तपाईँहरूले पत्र पत्रिका पनि पक्कै पढ्नुभएको छ होला, पुरै नपढे पनि त्यहाँ कोपिला भन्ने तपाईँले पढ्नुभएको छ होला है त। चित्रहरू हेर्नलाई भए पनि होइन, फ्यासनहरू, खानाका डिजाइनहरू हेर्नको लागि पनि तपाईँले हेर्नुहुन्छ होला पत्र पत्रिकाहरू। त्यो पनि के हो त, एउटा सूचना हो नि त। तपाईँले पत्र पत्रिका हेरेर के थाहा पाउनुभयो, खानाहरू पनि यस्ता यस्ता हुने रहेछन्, कपडाहरू पनि यस्ता यस्ता हुने रहेछन् भनेर थाहा पाउनुभयो। त्यो पनि के हो त, एउटा सूचना हो है। पत्र पत्रिकाले के गर्छ, देश विदेशमा घटेका ताजा घटनालाई सङ्कलन गरी प्रकाशन गर्दछन् अथवा गर्छन् भनेको छ। के रहेछ त, पत्र पत्रिकामा हाम्रो देश विदेशमा रहेका सूचनाहरू, जस्तै तपाईँले पढ्नुहुन्छ होला होइन। ल अस्ट्रेलियामा त नेपालीहरूलाई गाह्रो छ भनेर कतै पढ्नुभएको होला होइन। त्यस्तै हाम्रै देश नेपालमा बाढी पहिरो गयो, ल मुगलिनको सडक खड्नहरूमा बाढी पहिरोहरू गएर लामो जाम परेको छ भनेर सुन्नुभएको होला। त्यस्तै सिरा सप्तरीमा के भयो त, ग्यासको सिलिन्डर पड्केर 4 जनाको मृत्यु भयो हो। यस्ता यस्ता हामीले समाचारहरू सुन्छौँ। यो के हो त, सूचना हामीले थाहा पाएको के, हाम्रो देशमा पनि यस्तो यस्तो ठाउँमा यस्तो यस्तो कार्यहरू भएको रहेछ भनेर हामीले थाहा पाउन सक्छौँ है त। त्यस्तै विदेशको कुरा पनि हामीले थाहा पाउन सक्छौँ। त्यस्तै तपाईँले सुन्नुभएको होला नि, ल हाम्रो नेपालको प्रधानमन्त्री फल्नो कहाँ गयो त, अमेरिकाको राष्ट्रपतिलाई भेट्न गएको छ, अमेरिका जानुभयो यतिजना टोलीसँग भनेर हामीले सूचनाहरू पनि पत्र पत्रिकामा पढ्छौँ है त। तिनीहरू के हो, सूचना हो है। उक्त समाचार छापिनु भनेको पत्र पत्रिकाको रूपमा सङ्कलित हुनु हो। हेर्नुहोस्, यो हामीले बुझिसक्यौँ। त्यसैले पत्र पत्रिकाको सूचनाको के हो, पत्र पत्रिका पनि के रहेछ, एउटा सूचनाको स्रोत रहेछ, एउटा स्रोत रहेछ। जसरी हामीले पुस्तकहरूबाट सूचनाहरू पाउँछौँ, त्यस्तै पत्र पत्रिकाबाट पनि हामीले धेरै सूचनाका स्रोतहरू पनि पाउने रहेछौँ, सूचनाहरू पाउने रहेछौँ। त्यस्तै यहाँ तपाईँलाई सोधेको छ, के तिम्रो विद्यालयमा पुस्तकालय छ भनेर सोधेको छ। पक्कै पनि सबैजना भाइ बहिनीको विद्यालयहरूमा पुस्तकालय छ, तर कतिपय जानुभएको छ, कतिपय जानुभएको छैन। कतिपयले खेलेर समय
होइन बर्बाद गर्नुहुन्छ। कतिपयले के गर्नुहुन्छ त पुस्तकालयमा गएर धेरै कुराहरू ज्ञानहरू बटुलेर के गर्नुहुन्छ सदुपयोग गर्नुहुन्छ। अनि तपाईँले भन्नुहुन्छ नि ओहो यो त खतरा रहेछ यार, धेरै जानेको छ, हामी पनि यस्तै हुन पाए भनेर सम्झिनुहुन्छ होला। तपाईँहरू पनि त्यस्तै बन्न सक्नुहुन्छ, तर समयको सदुपयोग राम्रोसँग गर्नुपर्छ है। पढ्नुपर्छ, खोज तलासहरू गर्नुपर्छ है त। ल ठिक छ, तपाईँहरूले अब गर्नुहुन्छ। त्यस्तै हामी पुस्तकालयमा गएर के गर्छौँ त हामीहरू पत्र पत्रिकाहरू पुस्तकहरू पढ्छौँ है। एकपटक यहाँ लेखेको छ, एकपटक छापिसकेको पुस्तक पत्र पत्रिकाले भविष्यमा पनि सूचनाको स्रोतको रूपमा काम गर्छ। हेर्नुहोस्, जस्तै आज हामीले केही सूचनाहरू थाहा पायौँ, त्यो त छापिएको छ। त्यस्तै आजभन्दा 50 वर्ष पछाडि तपाईँहरू बुढेसकाल हुँदाखेरि पनि ती सूचनाहरूलाई फेरि पुनः दोहोऱ्याएर पढ्न सक्नुहुन्छ है। त्यसैले यसले के गर्छ त भविष्यमा पनि सूचनाको स्रोतको काम गर्ने रहेछ भन्ने कुरा हामीले ट्याक्क लगाएर हाम्रो दिमागमा राख्नुपर्ने हुन्छ है त। यहाँसम्म त बुझ्नुभएको छ नि, यी लेखेको कुरा पढेका छौँ र मैले तपाईँलाई बुझाएको छु है। त्यसैले यस्ता स्रोतहरूलाई, त्यसैले पत्र पत्रिकाहरू जस्ता स्रोतहरूलाई संरक्षण गरिराख्नु आवश्यक हुन्छ। हेर्नुहोस्, संरक्षण गर्नु पर्यो नि। अब तपाईँले नेपालको इतिहासको बारेमा थाहा छैन होला, तर तपाईँले खोजेर पढ्न सक्नुहुन्छ है त। जस्तै आजभन्दा पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्नुभएको हो भनेर पढ्नुभयो, के कसरी गरे भन्ने कुरा पनि तपाईँले पढ्न सक्नुहुन्छ है त। त्यस्ता स्रोतहरूलाई के गरेको छ संरक्षण गरेर साँचेर ठाउँमा राखिएको छ है त। तपाईँहरूले खोज्न सक्नुहुन्छ, युट्युबमा गएर पनि तपाईँले सर्च गरेर खोज्न सक्नुहुन्छ है। त्यस्तै गुगलमा पनि है त। यस्ता सूचनाहरू पुस्तकालयमा सङ्कलित रूपमा रहेका हुन्छन्। पुस्तकालयमा सञ्चित गरेर, सङ्कलन गरेर, जम्मा गरेर सुरक्षितका साथ राखिएको हुने रहेछ भन्ने कुरा यहाँ दिएको छ है त। त्यस्तै तपाईँले के गर्नुहुन्छ, बच्चामा भएका साना साना फोटाहरू हेर्नुहुन्छ नि, ए म त यस्तो रहेछु भन्दै हाँस्नुहुन्छ होला, ख्याक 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 गर्दै होइन, पक्कै पनि हाँस्नुहुन्छ होला। त्यो पनि के हो त एउटा सूचना, सङ्कलन गरिएको सूचना हो है। जमानामा फोटो खिचेका, तपाईँका सानामा खिचेका रुन लागेका फोटाहरू, नुहाउन लागेका फोटाहरू होलान् होइन, तीहरू के हो त त्यो पनि एउटा सूचना हो नि त भाइ बहिनीहरू। तपाईँले पछि थाहा पाउनु भयो नि त, कक्षा 4मा पढ्दाखेरि फोटो हेर्नुहुन्छ, ओहो म त यस्तो रहेछु, अहिले म त यस्तो भएँ, अब म भविष्यमा कस्तो हुन्छु होला भनेर तपाईँले सोच्नुहुन्छ होला, फोटोहरू खिचेर राख्नुहुन्छ होला है त। यिनीहरू पनि के हो त भाइ बहिनीहरू सूचनाका स्रोतहरू हुन्, माध्यमहरू हुन् है। ल हेरौँ, जस्तै तिमीलाई विक्रम सम्वत हेर्नुहोस् 1990मा भूकम्प आएको थियो रे नेपालमा है। त्यतिखेर त म पनि थिएन, म पनि भर्खरै जन्मेको हुँ, तपाईँहरूभन्दा करिबन 16-17 वर्ष जेठो होला है त। जनआन्दोलन हेर्नुहोस्, 2062-63मा जनआन्दोलन भएको थियो हाम्रो देशमा होइन, माओवादीहरू आउनुभएको थियो होइन। उहाँले के गर्नुभयो त राजाहरूलाई हटाउनु भयो होइन। पहिला जातीय भेदभावहरू थियो, त्यो जातीय भेदभावलाई अन्त्य गर्नुभयो। अहिले तपाईँहरू एउटै कक्षामा राम्रोसँग मिलेर पढ्न पाउनुभएको छ है त। सबैजनाले शिक्षाहरू पाउनु थाल्नुभएको छ, पढ्ने पाउने अधिकार लिएको छ है त 2062-63को जनआन्दोलनपछि है। त्यस्तै जो कहीँसँग त्यस बेलाका यस्ता सूचनाहरू सङ्कलित नहुन सक्छन्। हेर्नुहोस्, अब सूचनाहरू त सङ्कलित भएर जम्मा भएर सुरक्षितका साथ राखिएको हुन्छ, तर हरेक व्यक्तिले त्यस्तो सूचनाहरू राख्न सक्दैन है त। हरेक व्यक्तिसँग सूचना सङ्कलन गर्ने क्षमता पनि हुँदैन है। जस्तै तपाईँको कक्षामा के हुन्छ, एकजना मात्र त विद्यार्थी फर्स्ट आउँछ होला नि होइन, सबै विद्यार्थीहरू फर्स्ट आउँछ त हुँदैन, कुनै पनि फेल हुन्छ होला, कुनैहरू बिचबाचमा ठ्यास्स छुस्स गरेर पास हुन्छ होला, कुनैहरू अलि राम्रो अङ्क लिएर पास भएका होलान् होइन, कुनै त फर्स्ट सेकेन्ड थर्ड भएर पास भए। अब हामीले बुझ्नु पऱ्यो कि फर्स्ट सेकेन्ड थर्ड हुनुलाई के गर्नु पऱ्यो, धेरै अध्ययन गर्नु पऱ्यो, उनीहरूले आफ्नो नोट कपीहरू बनाएका होलान् होइन, त्यस्तै सूचनाहरू सङ्कलन गरेका छन्। त्यस्तै फेल हुनेहरू के हुन्छ त सूचना सङ्कलन गर्दैन, पढ्दैन, स्कुल आयो हल्लियो, पौडी खेल्न गयो होइन, यताउता घुम्यो, रग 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 घुम्यो, त्यस्तो हुन्छ है त। त्यस समयमा हेर्नुहोस्, त्यस समयमा
उपलब्ध पत्र पत्रिका पुस्तक आदि पुस्तकालयमा सङ्कलित हुन्छन्। तपाईँहरूले आफ्नो पुस्तकालयमा गएर पनि अगाडिका के भएका रहेछन् भन्ने कुराहरू तपाईँले मजासँग खोजी पढ्न सक्नुहुन्छ है। ल पढ्नु होला है त। नेपालको इतिहासको बारेमा तपाईँले पढ्नु होला। कहिले नेपाल भयो होइन, नेपाल हुनुभन्दा अगाडि के कस्तो थियो होइन, लिच्छवी काल होइन, यता गोपाल कालहरू अब धेरै छन्। यिनीहरू तपाईँ पढ्दै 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 अहिलेको समयसम्म आउन सक्नुहुन्छ है त। ल यो काम तपाईँको हो। कहाँबाट लिन सक्ने रहेछौँ? यस्ता सूचना लिन सक्ने रहेछौँ। कहाँबाट? पत्र पत्रिका किताबहरू जस्ताबाट हामीले के गर्ने रहेछौँ? सूचनाहरू लिन सक्ने रहेछौँ है। त्यस्तै यहाँ छ, कुनै पुस्तकालयमा उपन्यास, गीत, इतिहाससँग सम्बन्धित पुस्तकहरू हुन्छन्। विद्यालय वा क्याम्पसमा रहेका पुस्तकालयमा विद्यार्थीलाई पाठ्य पुस्तकमा रहेका विषयवस्तुलाई सघाउ पुर्याउने पुस्तकहरूको सङ्कलन बढी हुन्छ। हेर्नुहोस्, हाम्रो विद्यालयहरूमा के हुने रहेछ त, हामीले पढ्ने किताबहरू प्रायः जस्तो पाउने रहेछ, धेरै मात्रामा पाइने रहेछ। त्यस्तै पुराना विषयवस्तु समेटिएका किताबहरू पनि हामीले पाउन सक्छौँ, तर कम मात्रामा है त। 1-2 पिस होला, 1-2वटा किताबहरू होला, त्यो तपाईँहरूले मिलेर पढ्नु होला है त। त्यस्तै छ, पुस्तकालय पनि के हो? एउटा सूचनाको स्रोत हो भन्ने कुरा हामीले थाहा पायौँ। त्यस्तै सडक छेउ पोस्टरहरू होइन, के लेख्यो यो? होर्डिङ बोर्ड टाँसेका देखेका छौ भनेर सोधेको छ। त्यस्तै हामीले विभिन्न ठाउँहरूमा के हुन्छ? पोस्टरहरू टाँसेको हुन्छ, होर्डिङ बोर्डहरू टाँसेको हुन्छ। त्यो किन टाँसेको हो त भन्नुहोस् त? विज्ञापनहरू देखाउन है त, विज्ञापनहरू छाप्नलाई है। त्यस्तै कुनै कम्पनीले आफ्नो उत्पादनलाई बजारमा बढीभन्दा बढी बेच्नको लागि विज्ञापनको प्रयोग गर्छ। हेर्नुहोस्, तपाईँहरू देख्नुहुन्छ नि यताउताहरू साबुनहरूको विज्ञापनहरू होइन, त्यस्तै के को भन्नुहोस् त, फिल्महरूको विज्ञापनहरू तपाईँले देख्नुहुन्छ होला, पोस्टरहरू भनेको है त। किन रहेछ त? आफूले बनाएका कुराहरूलाई बजारमा बढीभन्दा बढी बेच्नलाई के गर्ने रहेछ त? विज्ञापनको प्रयोगहरू गर्ने रहेछ। त्यस्तै पत्र पत्रिकामा पनि हालेको हुन्छ होइन। यस्ता कुराहरू हामीले बुझ्नुपर्छ है। तपाईँहरूको पोलहरूमा पनि लेखेको होला नि, छापेको होला होइन। अब कहीको के को छापेको छ, पक्कै पनि राम्रै कुराको लागि छापेको होला है। तपाईँहरूलाई थाहा छ के को पोस्टरहरू होइन, होर्डिङ बोर्डहरू टाँगेको रहेछ, टाँसेको रहेछ। तपाईँहरूले आफ्नो वरिपरि टाँसेका कुराहरूलाई हेर्न सक्नुहुन्छ अनि तपाईँले बुझ्नु पर्यो, ए यो त सूचना दिन पो रहेछ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ है। त्यस्तै यहाँ छ, कुनै पनि सङ्घ संस्था र व्यक्तिले सूचनाहरू उपलब्ध गराउन विज्ञापनको प्रयोग गर्ने रहेछन्। हेर्नु, सङ्घ संस्थाहरू व्यक्तिहरूले केही सूचनाहरू दिनु पर्यो भने के गर्ने रहेछ त? विज्ञापनको प्रयोगहरू गर्ने रहेछ। जस्तै तपाईँको घरमा धेरै के छ, तरकारी फलाउनुहुन्छ। अब त्यो तरकारी त बेच्नु पर्यो, तपाईँले विज्ञापन लेख्नुहुन्छ। ल फल्नु घरको होइन, फल्नु ठाउँमा फल्नु घरमा के छ त, धेरै के छ, तरकारीहरू उब्जिएको छ, सस्तोमा छ, ल किन्न आउनु होला है भनेर एउटा तपाईँले विज्ञापन दिनुहुन्छ। अनि गाउँलेहरू सबै आउँछन्, लाइन लाएर आउँछन्, ए सस्तो पाइने रहेछ, ल जाम किन्नुपर्छ भनेर आउँछन् है त। यो के हो? एउटा विज्ञापन हो है। त्यस्तै विज्ञापन पनि के रहेछ? त्यो एउटा सूचनाको स्रोत रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ है त। जहाँ सूचनाहरूलाई सङ्कलित हुन्छन् र सबै सूचनाका स्रोत हुन् भनेर लेखेको छ, हामीले बुझिसक्यौँ। अब यहाँ लेखेको छ सूचना प्रवाहका साधनहरू। अब साधनहरूको बारेमा पढ्दैछौँ है त। पत्र पत्रिका, चिठीहरू, टेलिभिजनहरू होइन, त्यस्तै रेडियोहरू, मोबाइल फोनहरूको बारेमा हामी यहाँ पढ्नेछौँ है त। ल हेर्नुहोस् के लेखेको रहेछ, के तिमीले कहिले चिठी लेखेका छौ भनेर सोधेको छ। तपाईँहरू लेख्नु भएको छ कि छैन भन्नुहोस् त? पक्कै पनि लेख्नु भएको छैन होला है। लेख्नुपर्छ, चिठी लेख्न जान्नुपर्छ है। हामीले अहिले मोबाइल छ, फोन छ, के जान्नु पर्यो र भन्नु होला। पछि चाहिन्छ, सरकारी कामहरू गर्दाखेरि चिठी लेख्न पर्छ है त। चिठी लेख्न सिक्नै पर्छ। यदि तपाईँले चिठी लेख्न जान्नु भएन भने तपाईँलाई के गर्छ, तपाईँको कामहरू बन्दैन है त। निवेदन, चिठीहरू लेख्न हामीले सिक्नुपर्ने हुन्छ है। लेख्नु होला। मानिसहरूले चिठी किन लेख्छन् होला भनेको छ। किन लेख्छन् त? आफ्ना टाढा भएका आफन्तहरूलाई के गर्न भन्नुहोस्, सन्चो बिसन्चो के कस्तो छ होइन,
अथवा बिएको कार्डहरू तपाईँले देख्नुहुन्छ होला, त्यो पनि के एउटा सूचना हो है त। सूचनाका प्रभावका त्यो पनि एउटा चिठी नै भन्न सकिन्छ है त। चिठी त हो नि, एउटा पान्नामा लेखेर पठाएको हुन्छ है। किन मानिसहरू टाढा रहेका बेलामा आफन्तहरूलाई परीक्षामा पास भएको सन्चो बिसन्चो आदि खबरहरू पठाउनको लागि चिठी लेखिने रहेछ। चिठी एक ठाउँबाट अर्को ठाउँमा कसरी पुग्छ होला भनेको छ। तिमीलाई थाहा छ भनेर प्रश्न गरेको छ। हो, चिठी एक ठाउँदेखि अर्को ठाउँसम्म पुग्छ। कसले लग्छ? हुलाकले पठाइदिन्छ है। हुलाक भन्ने एउटा कार्यालय हुन्छ, तपाईँले थाहा पनि छ होला। हुलाकमा गएर चिठी दिनुहुन्छ अनि उसले के गर्छ त, सम्बन्धित ठेगानामा तपाईँले कुन ठाउँमा पठाउन खोजेको हो त्यो ठाउँमा चिठी पठाउँछ है। ल हेर्नुहोस् यहाँ के लेखेको छ। चिठीलाई एउटा खाममा बन्द गरिनु रहेछ। हो, चिठीलाई एउटा हामीले खोलभित्र राख्छौँ नि, त्यसलाई हामीले खाम भन्छौँ। त्यसको बाहिरीपट्टि के लेख्छौँ? पठाउने र पाउनेको ठेगाना लेख्छौँ। तपाईँले कहाँदेखि पठाउनु भयो, तपाईँको नाम र ठेगाना, र त्यस्तै कुन ठाउँमा पठाउनु हुने हो, कुन मान्छेलाई पठाउनु हुने हो, त्यो ठाउँको ठेगानाहरू लेखिएको हुन्छ है त। त्यस्तै आवश्यक दरको टिकट पनि टाँसेर हुलाक बाकसमा खसालिन्छ। हेर्नुहोस्, एउटा टिकट पनि राख्नु पऱ्यो। 20 रुपियाँको, 5 रुपियाँको होइन, 10 रुपियाँको टिकटहरू यस्तै हुन्छ। ती टिकटहरू किन्ने अनि त्यो चिठीमा टाँस्ने होइन। जति आवश्यक छ त्यही अनुसारको हामीले के गर्छौँ, टिकटहरू टाँस्छौँ। अति नै आवश्यक छ, 2-4 दिनमा अथवा एकै दिनमा पुर्याउनु छ भने अलि धेरै महँगो टिकट टाँस्छौँ होइन। ल ठिकै छ, 1 हप्तासम्म पुगे पनि हुन्छ भन्ने जस्तो छ भने तपाईँले 50-100 को टिकटहरू टाँस्न सक्नुहुन्छ है। त्यसपछि हेर्नुहोस्, हुलाक कार्यालयले के गर्ने रहेछ? सम्बन्धित ठेगानामा चिठीहरू पठाउने काम गर्ने रहेछ। त्यसैले हामीले के बुझ्यौँ? चिठी पनि एउटा सूचना प्रवाह गर्ने साधन रहेछ भन्ने कुरा हामीले प्याट्ट लाएर चुड्की बजाएर यसरी बुझिसक्यौँ है। कुनै सूचना धेरै मानिसलाई एकै पटक पठाउनु पर्यो भने कसरी पठाउन सकिन्छ होला भनेको छ। कसरी सकिन्छ होला? चिठीले के हुन्छ, एउटा व्यक्तिबाट अर्को व्यक्तिमा पठायो। त्यस्तै अब हामीले एकैचोटि सबै मान्छेहरूलाई पठाउनु पर्यो भने के गर्छौँ त, पत्र पत्रिकाहरूमा छप्छौँ, सबैजनाले हेर्छ। त्यस्तै रेडियोहरूमा फुक्छौँ होला होइन। ल मानिस हराएको सूचना यस्तो यस्तो, ल कक्षा 4मा पढ्ने होइन, फल्नु ठाउँको एउटा सानो भाइ चिटिक्क परेर होइन, जिन्सको प्यान्ट लगाएको छ, कालो ज्याकेट लगाएको छ होइन, खैरो छ आँखाहरू, नाकमा हल्का हल्का सिगानहरू बगेको छ, अलि बच्चा पारेको छ भनेर सूचनाहरू दिएपछि के गर्छ, मान्छेले सुन्छ ट्याक्क लाएर, यस्तो मान्छे कतै देख्यो भने यसलाई खोजिदिनुपर्छ है भनेर उनीहरूले खोजिदिने कामहरू गर्छन् है त। त्यस्तै यहाँ पनि लेखेको छ, पत्र पत्रिका, रेडियो, टेलिभिजनको प्रयोगहरू गरिनेछौँ। किन? कुनै पनि मानिसलाई, धेरै मानिसलाई हेर्नुहोस् है, एकैपटक सूचनाहरू पठाउनु पर्यो भने हामीले पत्र पत्रिका, रेडियो र टेलिभिजनको के गर्नेछौँ, प्रयोग गर्ने रहेछौँ। पत्र पत्रिका, रेडियो र टेलिभिजनको मार्फत हामीले एकैचोटि सबैजनालाई, धेरै मानिसहरूलाई के गर्न सक्ने रहेछौँ त, सूचनाहरू दिन सक्ने रहेछौँ है। त्यस्तै पत्र पत्रिकामा छापिएको सूचना एकै पटकमा देश विदेशसम्म पुग्छ। हेर्नुहोस्, पत्र पत्रिकामा हामीले छाप्यौँ भने के हुन्छ, विदेशमा भएका मान्छेहरूले पनि हेर्ने रहेछन्। त्यस्तै हाम्रो देशमा भएका कुना काप्चासम्म सूचनाहरू पुग्ने रहेछ है त। त्यस्तै देश विदेशमा घटेका घटनाहरू बारे रेडियो सुनेर तत्कालै सूचना पाउन सक्नुहुन्छ। हेर्नुहोस्, रेडियोहरू सुनेर के हुन्छ, देश विदेशमा भएका घटनाहरू त्यहाँ भनिरहेको हुन्छ, हामीले सुन्छौँ, यो देशमा त यस्तो यस्तो भएको रहेछ, यार यस्तो भयो ल भनेर यसरी तपाईँले सुन्न सक्नुहुन्छ है त। तपाईँहरूले पनि रेडियो सुनेर धेरै सूचनाहरू थाहा पाइसक्नु भएको छ होला। त्यस्तै टेलिभिजनमा के हुन्छ, सूचना प्रवाहमा प्रयोग भइरहेको देखाउँछ। त्यस्तै टेलिभिजनबाट हामीले सुनेर र देखेर पनि सूचना पाउँछौँ। हेर्नुहोस्, रेडियोमा सुन्छौँ मात्र, टेलिभिजनमा के गर्नेछौँ, सुनेर र देखेर सूचना पाउँछौँ। त्यसैले रेडियो, पत्र पत्रिका र टेलिफोन आम सञ्चारका साधनहरू हुन्। के रेडियो, पत्र पत्रिका र टेलिफोनहरू के हुन् त, आम सञ्चारका साधनहरू हुन् है। के आम सञ्चारका साधनहरू हुन्। ट्याक्क लाएर लेखौँ। त्यस्तै यहाँ छ, माथि दिएका साधनहरूमध्ये रेडियो, पत्र पत्रिका, टेलिभिजन र चिठी एकतर्फी खबर मात्र पुर्याउने काम गर्दछन्। हेर्नुहोस्, एकतर्फी मात्र है, एकतर्फी है त। एकतर्फी भनेको उनीहरूले सर र सुनाइदिन्छ, हामीले बोल्न सक्दैनौँ है त। अब रेडियोमा गएर तपाईँले चिच्चाउनु भयो, बोल्नु भयो भने अर्को ठाउँको मान्छेले सुन्छ त, सुन्दैन
एकतर्फी मात्र के हुन्छ साधनहरू खबरहरू पुर्याउने माध्यमहरू रहेछन्। के रेडियो, पत्र पत्रिका, टेलिभिजन र चिठीहरू है। यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। यसरी एकतर्फी मात्रै सूचना प्रभाव गर्ने प्रक्रियालाई हेर्नुहोस्। तपाईँलाई पछि प्रश्नहरू सोधेको होलान्। एकतर्फी मात्रै सूचना प्रभाव गर्ने प्रक्रियालाई एकहोरो सूचना प्रणाली भनिन्छ भनेर हामीले थाहा पायौँ है त। त्यस्तै हामी अर्को पानामा गयौँ, हेर्नुहोस् के बुझ्यौँ माथि। एकतर्फी मात्रै सूचना प्रवाह गर्ने प्रक्रियालाई हामीले के भन्ने रहेछौँ, एकहोरो सूचना प्रणाली भनेर रहेछौँ। जस्तै के हुन् त, त्यसका साधनहरू के हुन्, रेडियो, पत्र पत्रिका, टेलिभिजन र चिठी रहेछ भन्ने कुरा हामीले छर्लङ्गसँग बुझिसकेका छौँ भाइ बहिनीहरू। अब हामी अर्कोमा जाँदैछौँ है त। यहाँ के लेखेको रहेछ, कुनै सूचनाहरू तत्काल तुरुन्तै पठाउने र उक्त सूचना प्राप्त गर्नेबाट प्रतिक्रिया लिन पनि आवश्यक हुन्छ। हेर्नुहोस्, कतिपय के हुन्छ, सूचनाहरू हामीले तत्काल पठाउनु पर्छ, सोधपुछ गर्नुपर्छ होइन। हो, यस्तो सूचना प्रक्रियालाई के भन्छौँ, दोहोरो सूचना प्रणाली अथवा प्रक्रिया भनिन्छ। जस्तै के हुन्छ, यिनीहरूका साधनहरू हेर्नुहोस्, टेलिफोन हो, मोबाइल फोन हो, यी साधनहरू प्रयोग गर्ने रहेछौँ। जसले के गर्ने रहेछ त, सूचना प्राप्त गर्ने प्रक्रियालाई दोहोरो सूचना प्रणाली गर्ने रहेछ है त। हेर्नुहोस्, कुनै कुराहरू तत्कालै पठाउने अथवा सूचनाहरू तत्कालै हामीले दिनुपर्ने र उक्त सूचनाबाट के गर्ने, प्रतिक्रियाहरू लिन सक्नेलाई के भन्ने रहेछ, दोहोरो सूचना प्रणाली भनिने रहेछ है त। जस्तै के रहेछन्, त्यसका साधनहरू टेलिफोन, मोबाइल फोन आदि रहेछन् है। ल, यसरी हामीले थाहा पाइसकेका छौँ। अब हामी अर्कोमा जाँदैछौँ। अब सूचनाहरू त पठायौँ, सूचनाहरू पठाउने कुरा त हामीले थाहा पायौँ केबाट पठाइने रहेछ होइन। त्यस्तै एकहोरो हुने रहेछ, कुनै दोहोरो सूचना प्रणालीहरू हुने रहेछ भन्ने कुरा पनि हामीले थाहा पाइसक्यौँ। अब सूचना त हामीले पठाउँछौँ, तर किन पठाउँछौँ, त्यसका महत्त्वहरू के हुन्, यी कुराहरूको बारेमा हामी छलफल गर्दैछौँ है त। ल हेर्नुहोस्, सबैजनाले ध्यान दिएर सुन्नु होला है। अब महत्त्व पनि थाहा पाउनु पर्यो। अब के हुनसक्छ त महत्त्वहरू भन्नुहोस् त। ल, के हुने रहेछ त, जनताहरू केही कुराहरू हामीले अब सतर्क रहनलाई सहयोग गर्छौँ होइन। त्यस्तैहरू भन्नुहोस्, आवश्यकता परेका कुराहरूलाई हामीले किनमेल खरिद गर्न सक्छौँ है त। यस्ता कुराहरू के हुन् त, हाम्रो सूचनाका महत्त्वहरू हुन् है त। ल, यहाँ लेखेको छ, के लेखेको रहेछ, कहीँ कतै सूचना सङ्कलन गरिराखेर मात्रै यसको महत्त्व रहँदैन। हेर्नुहोस्, सूचनाहरूलाई सङ्कलन जम्मा गरेर मात्रै यसको महत्त्व रहँदैन। सूचनाको महत्त्व कतिखेर हुने रहेछ त, जति बेला हामीले उक्त सूचनाहरूलाई लिने तथा दिने काम गर्दछौँ। हेर्नुहोस्, सूचनाको पहिलो महत्त्व के रहेछ त, हामीले जानेका कुराहरूलाई कसैलाई सिकाउनु होइन र अरूबाट सिक्नु के रहेछ त, यसको महत्त्व रहेछ है। पहिलो महत्त्व है के रहेछ, सूचनाहरूलाई लिने तथा दिने काम गर्न सक्ने रहेछौँ। यो एउटा सूचनाको के हो, सूचना प्रवाहको महत्त्व रहेछ है। यसरी नै हामीले सूचनाहरू प्रवाह गरेको हौँ। जस्तै तपाईँ एक ठाउँदेखि अर्को ठाउँ जान थाल्नुभयो होइन, कुन ठाउँमा जान थाल्नुभयो त्यो ठाउँ त थाहा हुनु पऱ्यो हामीलाई। अब सोध्नुहुन्छ नि साथीको घर कहाँ छ भनेर होइन, उसले भन्छ यो ठाउँ भनेर, यो के भयो त, एउटा तपाईँलाई महत्त्व भयो क्या। सूचनाहरू लिनुभयो, यो ठाउँमा जानुपर्ने रहेछ भन्ने थाहा पाउनु भयो। कतै जाँदै हुनुहुन्छ भने सूचनाद्वारा हामीले थाहा पाउने रहेछौँ। त्यसैले सूचनासँगै सञ्चारको पनि महत्त्व छ। हेर, सञ्चार भनेको हामीले पढेका थियौँ, सञ्चार भनेको बोल्ने, सूचना सँगसँगै सञ्चारको पनि के रहेछ भाइ बहिनीहरू, महत्त्व रहेछ। सूचना प्रवाह गर्ने साधनहरू प्रयोगमा नआएको भए के हुन्थ्यो होला, कहिले सोचेका छौ भनेको छ। यदि यस्ता सूचना प्रभाव गर्ने साधनहरू नआएको भए के हुन्थ्यो होला, हामीले सूचनाहरू पाउँथेनौँ होला होइन, हामीहरू एक्लै हुन्थ्यौँ होला होइन। एक आपसमा यसरी सञ्जालमा हामी बाँधिन्थेनौँ होला होइन। त्यस्तै देश विदेशमा के कार्यहरू भएका छन्, के कस्ता घटनाहरू भएका छन्, यी कुराहरू हामीले थाहा पाउँथेनौँ होला। त्यसै गरी तपाईँहरूले अहिले पढ्न पनि सक्नुहुन्थेन होला। मोबाइल फोनहरू नभएको भए के हुन्थ्यो, एक्लै स्कुल गयो, त्यही स्कुलमा सरले जे पढाउनुहुन्छ त्यही पढ्यो आयो, भुल्नुहुन्छ होइन। अब के हुन्छ त, भुल्यौँ भने फेरि पुनः हामीले के गर्न सक्छौँ त, युट्युब खोलेर नेपाल अनलाइन स्कुल लेखेर होइन ट्याक्क लाएर भिडियोहरू पढ्न सक्छौँ है त। यो पनि के हो त, एउटा सूचना
प्रवाहको धेरै महत्त्वपूर्ण कार्यहरू हो है। त्यस्तै यहाँ लेखेको छ, उदाहरणका लागि देशको कुनै भागमा रोग फैलिएको महामारीको रूप लिँदैछ भने सरकारले उक्त महामारीबाट रेडियो मार्फत जनतालाई सूचना प्रभाव गर्दछ। हेर्नुहोस्, यदि कुनै ठाउँमा महामारी फैलियो, रोग व्यथाहरू लाग्यो, जस्तै अहिले कोभिड लागेको छ है त, अब कोभिड लागेपछि के गर्छ त, रेडियोहरूमा सरकारले के गर्छ, सूचनाहरू दिएको छ। हात मुख राम्रोसँग धुनुहोस्, भिडभाडमा नजानुहोस्, मास्कको प्रयोग गर्नुहोस्, सक्नुहुन्छ भने घरमै बस्नुहोस्, अति आवश्यक काममा मात्र बाहिर निक्लिनु होला भनेर हामीलाई सूचनाहरू दिइरहेको छ है त। महामारीको सूचनाहरू दिने रहेछ। त्यस्तै तुरुन्त पुगेका, यस्ता अवस्थामा तुरुन्त पुगेको सूचनाले जनतालाई सतर्क रहन सहयोग गर्छ। के गर्न? सतर्क रहन सहयोग गर्ने रहेछ है। एउटा सतर्क रहन सहयोग गर्ने एउटा सूचनाको महत्त्व रहेछ र ठुलो जनधनको नोक्सानी हुनुबाट जोगाउन सक्छ। सूचना प्रविधिको यही महत्त्व र आवश्यकता महसुस गरेर नै आजभोलि सुविधा सम्पन्न छिटो छिटो सूचना प्रवाह गर्ने सञ्चारका साधनहरू आविष्कार भएर प्रयोगमा आइरहेका छन् भनेर यसरी हामीले थाहा पायौँ है त। के रहेछ त, कुनै ठाउँमा केही भइरहेको छ अथवा तपाईँ कतै जान थाल्नुभयो, ल काठमाडौँतिर जान थाल्नुभयो, तपाईँ बिच बाटोमा पहिरो गयो अरे, ल अब तपाईँले थाहा पाउनु पर्यो, त्यसै त हिँड्नु हुँदैन होला। पहिला के गर्नुहुन्छ, समाचारहरू सुन्नुहुन्छ, के कस्तो छ है बाटो भनेर सुन्नुहुन्छ। के हो त, यसले सूचनाको प्रभाव दिने अथवा जनचेतना दिने अथवा सतर्क रहन दिने जस्ता के रहेछन् त सूचनाका महत्त्वहरू रहेछन् है। तपाईँले थाहा पाउनुभयो बाटो बिग्रिएको छ भनेर थाहा पाउनुभयो भने के गर्नु छ, हिँड्नुहुन्छ त हिँड्नु हुँदैन, घरमै सुरक्षितका साथ बस्नुहुन्छ होला है त। त्यस्तै तपाईँहरूले कहिले कस्तो समाचार सुन्नुहुन्छ, के भन्छ, अबको 4 दिनसम्म लगातार भारी वर्षा हुन सक्ने छ भनेर के हुन्छ, हामीलाई सूचना आइसक्छ। अनि हामीले के गर्छौँ, अग्रिम तयारी गर्छौँ, 4 दिन जति पानी पर्ने रहेछ, हामीले चाहिने दाउराहरू ओताउनु पर्छ होइन। त्यस्तै बाली नालीहरूलाई राम्रोसँग स्याहार सुसार गर्नु पर्यो भनेर तपाईँहरूले के गर्नुहुन्छ त, अग्रिम पहिले नै के गर्नुहुन्छ, सचेत रहनुहुन्छ, सतर्क रहनुहुन्छ है त। यिनीहरू के हुन् त भाइ बहिनीहरू, सूचना प्रभावको महत्त्वहरू हुन् है त। त्यस्तै तपाईँलाई 1 महिना अगाडि सरहरूले भन्नुहुन्छ होला, ल भाइ बहिनीहरू अब चैतको 4 गतेदेखि तपाईँहरूको परीक्षा सुरु हुँदैछ भनेर सूचना दिनुहुन्छ। तपाईँले के गर्नुहुन्छ, घरमा गएर रटटटटटट होइन पढ्नुहुन्छ होला होइन। यो पनि के हो त, एउटा सूचनाको महत्त्व हो है। सूचना दिनुभयो सरले, तपाईँहरूले घरमा गएर मजासँग पढ्नुहुन्छ है। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यो पाठ 17मा रहेको सूचना प्रवाहका साधनहरू र तिनको महत्त्वको बारेमा हामीले पढिसकेका छौँ। अब हामी अभ्यासतिर अगाडि बढौँ। यो पाठलाई हामीले सक्नुपर्छ है त। ल हेर्नुहोस्, यहाँ तपाईँलाई क्रियाकलाप 1 भनेको छ। ल हेर्नुहोस् के लेखेको रहेछ यहाँ, पाठको चित्रमा विभिन्न सूचनाका साधनहरू दिएका छन्। ती साधनहरू के हुन्, चित्र हेरी नाम लेख भनेको छ। अब तपाईँले अगाडिको पाठ पल्टाउनु पर्यो, माथि तपाईँहरूसँग किताब छ, टक्क लाएर पल्टाउनुहोस्, के छ हेर्नुहोस् है त। अब पत्र पत्रिका छन्, टिभी छन् होइन, टेलिफोन छ, रेडियो छ भनेर लेख्नु पर्यो है, लेख्नु होला। त्यस्तै यहाँ छ, अर्को विद्यालयको तिम्रो साथी वा आफ्नो मामालाई आफ्नो पढाइका बारेमा छोटो चिठी लेख। खाममा तलको ढाँचामा नाम ठेगाना पनि लेखी शिक्षकलाई देखाऊ भनेको छ। तपाईँहरूले के गर्नु पर्यो, आफ्नो मामा अथवा आफ्नो साथीलाई एउटा चिठी लेख्नु पर्यो, के को बारेमा, पढाइको बारेमा। ल मेरो पढाइ त राम्रो छ, नेपाल अनलाइन स्कुलबाट मैले पढिरहेको छु, तिमी पनि नेपाल अनलाइन स्कुलबाट पढ्न सक्छौ भनेर तपाईँले सल्लाह सुझावहरू दिएर चिठी लेख्न सक्नुहुन्छ। अनि अन्तिममा के गर्नु पर्यो, खामको नमुना बनाउनु पर्यो। हेर्नुहोस् खाम कसरी बनाउनु रहेछ त, एउटा पठाउने भन्ने हुन्छ, एउटा पाउने भनेर लेख्न सक्ने रहेछौँ। अब पठाउने के हो, तपाईँको नाम लेख्ने, तपाईँको ठेगाना लेख्ने, कुन ठाउँमा बस्नुहुन्छ, कुन ठाउँबाट लेख्नुभएको। त्यस्तै नाम, पाउनेको नाम लेख्ने, कसलाई लेख्नुभएको, त्यस्तै त्यो मान्छे कुन ठाउँमा बस्छ त्यसको ठेगाना दिने है त। यसरी हामीले खामको नमुना बनाउन सक्छौँ भाइ बहिनीहरू। तपाईँले यहाँ दिएको छ र हामीले यहाँनिर एउटा के टाँसेका छौँ त, भन्नुहोस्, के टाँसेका छौँ भन्नुहोस् यसमा। ल भन्नुहोस्,
टिकट टाँसेको हो के, यसको नाम टिकट भन्छ, टिकट भन्छ है त्यसलाई, टिकट टाँस्नु पर्छ है त। ल यसरी तपाईँले चिठी लेखेर खाम पनि बनाएर आफ्नो साथीलाई पठाउनु होला है त। ल अब हामी अर्कोमा गयौँ। यहाँ तपाईँलाई भनेको छ क्रियाकलाप 3 भनेर दिएको छ। के लेखेको छ ल भन्नुहोस्। हो यहाँ लेखेको रहेछ तिमीले टेलिभिजन हेर्ने वा रेडियो सुन्ने गरेका छौ होला। पक्कै पनि तपाईँहरूले कतिपयले रेडियो सुन्नुहुन्छ, कतिपयले टेलिभिजन सुन्नुहुन्छ होला है। त्यहाँबाट प्रसारण हुने कार्यक्रम मध्ये तिमीलाई मनपर्ने कुनै 4वटा कार्यक्रमको सूची बनाऊ भनेको छ। अब रेडियो सुन्नुहुन्छ तपाईँले, रेडियोमा 4वटा कार्यक्रम त पक्कै पनि आउँछ, 4वटा मात्र होइन, दिनमा 15-16वटा कार्यक्रमहरू आइरहेका हुन्छन्। तीमध्ये तपाईँलाई मनपर्ने कार्यक्रमहरू लेख्नु होला। त्यस्तै टेलिभिजन हेर्नुहुन्छ, तीमध्ये तपाईँलाई मनपर्ने कार्यक्रमहरू के छन्, के हेर्नुहुन्छ त तपाईँले टेलिभिजनमा, त्यो तपाईँले लेख्नु होला है। 4-4वटा कार्यक्रमको सूची बनाउने भनेको छ, 4वटा कार्यक्रमको नामहरू लेख्ने। त्यस्तै अब हामी क्रियाकलाप 4मा गयौँ। यहाँ तपाईँलाई दिएको रहेछ, प्रश्नले सोधेको छ तिमीले देखे जानेका कुनै 2वटा सञ्चारका साधनहरूको नाम लेखी तिनीहरूको चित्र बनाऊ भनेको छ। अब हामीले देखेका छौँ रेडियो देख्नुभएको छ, त्यस्तै टेलिभिजन देख्नुभएको छ, मोबाइल फोन देख्नुभएको छ, पत्र पत्रिका देख्नुभएको छ होइन। यिनीहरूको के गर्नु पर्यो त, कुनै 2वटा साधनको तपाईँले चित्र बनाउनु पर्ने हुन्छ र तिनीहरूको नाम लेख्नु पर्ने हुन्छ। र भाइ बहिनीहरू तपाईँहरूले यो काम तपाईँहरूले गर्नु पर्यो, चित्र बनाउने अनि तल चित्रको के गराएको है त, के चित्र बनाएको त्यसको नाम पनि त लेख्नु पर्यो नि है। नामहरू लेख्नु होला है त। ल अब हामी भाइ बहिनीहरू यसै गरी क्रियाकलापका कुराहरू मैले तपाईँलाई सिकाएँ के कसरी गर्ने भनेर। अब हामी अभ्यासतिर जाँदैछौँ। हेर्नुहोस् अभ्यासमा के छ, उपयुक्त शब्द लेखी खाली ठाउँ भर भनेर यहाँ तपाईँलाई दिएको छ। के दिएको छ, उपयुक्त शब्दहरू के गर्नु पर्यो त भाइ बहिनीहरू भन्नुहोस्। हो शब्दहरू पाठबाट खोजेर खाली ठाउँ भर भनेको छ। म तपाईँलाई सिकाउँछु। क नम्बरमा छ खबरहरू सुन्नका लागि डट को प्रयोग गरिन्छ। के को, खबरहरू सुन्नको लागि हामीले के प्रयोग गर्छौँ ल भन्नुहोस् त, सूचना प्रवाहका साधनहरूको प्रयोग गर्छौँ है। अब यहाँ लेख्नु पर्यो सूचना प्रवाहका साधनहरू के गर्छौँ त, हामीले प्रयोग गर्ने रहेछौँ है त। त्यस्तै के हो नि त, अब रेडियो टेलिभिजन होइन, अब पत्र पत्रिका चिठी भनेर लेख्न पनि सक्नुहुन्छ है त। तिनीहरू के हुन् त, सूचना प्रवाहका साधनहरू हुन् है। त्यस्तै ख नम्बरमा छ टेलिभिजनबाट खबर सुन्न र के गर्न सक्छौँ, हेर्न सक्छौँ। त्यस्तै रेडियोबाट सुन्न सक्छौँ। त्यस्तै पत्र पत्रिकाबाट के गर्छौँ त हामीले, हो पढ्न सक्छौँ है त। पढेर मात्र के गर्छौँ त, हामीले खबरहरू पाउँछौँ है त, थाहा पाउँछौँ। त्यस्तै ग नम्बरमा छ संसारको जुनसुकै ठाउँमा भएका व्यक्तिहरूसँग द्वारा कुराकानी गरिन्छ। केबाट, मोबाइल होइन, मोबाइल र त्यसको साथसाथै के होला भन्नुहोस् त, टेलिफोन है, टेलिफोन भनेर लेख्नुहोस्। ल यसरी तपाईँहरूले उत्तर लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू, लेख्नुहोस् है त। त्यसै गरी घ नम्बरमा छ हामीले दैनिक भएका घटनाहरूलाई थाहा पाउन डट पढ्ने गर्छौँ। के पढ्छौँ त, पत्र पत्रिका। ट्याक्क लारी यसरी लेख्ने, पत्र पत्रिका, सकिहाल्यो। कति सजिलो छ हेर्नुहोस् त। त्यस्तै ङ नम्बरमा छ चिठी पत्र पत्रिका रेडियो डट सञ्चारका साधनहरू हुन्। हेर्नुहोस् यहाँ माथि हामीले पढेका छौँ के हुन् त, रेडियो पत्र पत्रिका टेलिफोनहरू के हुन्, आम सञ्चारका साधनहरू हुन्। अब लेख्नुहोस् आम सञ्चारका है, आम सञ्चारका साधनहरू हुन्। अब यहाँ रेडियो आम सञ्चारका लेख्नुहोस् है, आम मात्र लेखे पुग्ने रहेछ। आम सञ्चारका साधनहरू हुन् भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है त। यसरी हामीले के गर्यौँ भाइ बहिनीहरू, खाली ठाउँ भरिसकेका छौँ। अब हामी अर्को अभ्यासमा जाँदैछौँ। हेर्नुहोस् अभ्यास 2मा जाँदैछौँ।
अब अभ्यास 2 को उत्तरहरू हामीले लेख्नुपर्छ। म तपाईँलाई सिकाउँछु हैन। यहाँ लेख्ने ठाउँ त छैन। तपाईँहरूले ट्याङ्की गर्नु पर्यो, लेख्नु पर्यो है। ल क नम्बरमा छ, कुनै 3वटा सूचना प्रवाह साधनहरूको नाम लेख। यो त थाहा छ के हो? पत्र पत्रिका। यो त सजिलोसम्म लेख्दिएँ, यहाँ लेख्न मिल्छ। त्यस्तै चिठी हैन। ल चिठी मैले लेख्दैन भन्नु होला। ल ठिक छ, चिठी नलेखौँ। त्यस्तै के लेख्नुहुन्छ त तपाईँले भन्नुहोस् त? पत्र पत्रिका लेख्नु, टेलिफोन लेख्नुहुन्छ हैन। त्यस्तै रेडियो लेख्नुभयो। त्यस्तै अरू हुन्छ, चिठी हुन्छ हैन। अरू के हुन्छ भन्नुहोस्? मोबाइल हुन्छ, टेलिभिजन हुन्छ है त। यस्तो कुराहरू लेख्नु होला है। ल त्यस्तै ख नम्बरमा छ, चिठी कसरी एक ठाउँबाट अर्को ठाउँसम्म आइपुग्छ? के? हुलाक कार्यालयमा रहेका कर्मचारीहरूले हुलाकद्वारा लेखौँ है त। ल हुलाकद्वारा लेख्ने। अब तपाईँले कसरी लेख्नु हो? चिठी हुलाकद्वारा एक ठाउँबाट अर्को ठाउँसम्म आइपुग्छ भनेर लेख्ने। के? चिठी हुलाकद्वारा एक ठाउँबाट अर्को ठाउँसम्म आइपुग्छ भनेर हामीले लेख्नु पर्यो। तपाईँले हुलाक कार्यालयमा गरेर राख्नुहुन्छ नि, यत्रो बक्स हुन्छ, ट्वाक्क लाएर खसाल्नुहुन्छ अनि त्यहाँ भएका काम गर्नेहरूले पुर्याइदिन्छन् है त। हुलाकद्वारा भनौँ है त। रेडियो र टेलिभिजनमा के फरक छ भनेको छ? रेडियोलाई सुन्छौँ, सुनेर हामीले के गर्छौँ त? सूचनाहरू हामीले थाहा पाउँछौँ है। के गर्छौँ? टेलिभिजनबाट हामीले के गर्छौँ त? खबरहरू सुन्न र हेर्न सक्छौँ है। यो लेख्नु होला। रेडियोबाट के गर्छौँ? मात्र सुन्ने। त्यस्तै टेलिभिजनबाट हामीले के गर्छौँ त? सुन्ने र हेर्ने। अब तपाईँले लेख्नु पर्यो, फेरि सुन्ने र हेर्ने, सुन्ने भनेर यसरी लाइन तानेर गर्ने होइन है त। मजासँग लेख्ने। चिठी हेर्नुहोस्, रेडियोबाट हामीले सुनेर सूचनाहरू प्राप्त गर्छौँ भने टेलिभिजनबाट हामीले सुनेर र हेरेर दुवै तरिकाबाट हामीले के गर्छौँ त? सूचना अथवा खबरहरू प्राप्त गर्छौँ भनेर लेख्नुपर्ने हुन्छ है। ल लेख्नु होला। त्यसै गरी घ नम्बरमा गयौँ हामी। ट्याक्क लाएर घ नम्बर ट्याक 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 मैले मेटाएँ है अरू। ल घ नम्बरमा लेख्नु होला। के सोधेको छ तपाईँलाई? एकहोरो र दोहोरो सूचना प्रणाली भनेको के फरक छ भनेको छ। ल एकहोरोमा के छ? यहाँ हेर्नुहोस्, हामी माथि लेखेको के हो? एकहोरो भनेको एकतर्फी मात्रै सूचना प्रभाव गर्ने प्रक्रियालाई एकहोरो सूचना प्रणाली भनिन्छ भनेर लेख्नु पर्यो। के? एकतर्फी मात्रै सूचना प्रवाह गर्ने। जस्तै के हुन्? रेडियो हो, पत्र पत्रिका हो, टेलिभिजन हो, चिठी हो। यिनीहरू के हुन् त? एकतर्फी खबर मात्र पुर्याउने काम गर्छन् है त, जसले हामीले एकहोरो सूचना प्रणाली भन्छौँ। त्यस्तै दोहोरो भनेर यहाँ लेखेको छ हेर्नुहोस्। कि कुनै सूचनाहरूलाई हामीले के पठाउने र त्यो सूचनाबाट प्राप्त गर्ने प्रतिक्रिया लिन हामीले के गर्छौँ त? दोहोरो सूचना प्रणाली भन्छौँ है त। दोहोरो सूचना प्रणाली भनेको के रहेछ त भाइ बहिनीहरू? के रहेछ भन्नुहोस्? कुनै सूचनाहरू पठाउने र त्यसबाट प्रतिक्रिया लिने, सूचना प्रभाव गर्ने प्रक्रियालाई हामीले के भन्छौँ? दोहोरो सूचना प्रणाली भनिन्छ। जस्तै के रहेछन्? टेलिफोन रहेछ, मोबाइल रहेछ। यी कुराहरू तपाईँले आफ्नो कपीमा ड्याङ्गी ड्याङ लेख्नु होला है त। लेख्नु होला है। लेख्नु होला भनेको छु, लेख्ने। तपाईँले त्यही सोध्छ परीक्षामा। माथि मैले देखाएको छु उत्तरहरू, ट्याक्क लेख्ने। त्यस्तै ङ नम्बरमा छ, कुनै 3वटा सूचनाका स्रोतहरूको नाम लेख भनेको छ। सूचनाका स्रोतहरूको नाम लेख्नुहोस् त। के हुनसक्छ? चिठी हुन्छ, पत्र पत्रिका हुन्छ हैन। त्यस्तै अरू के हुन् भन्नुहोस्? पुस्तकहरू भए है त। यसरी तपाईँले लेख्नुपर्ने हुन्छ है त। ल मैले लेखिदिएँ पुस्तक है त। त्यस्तै अरू भन्नुहोस्? चिठी, त्यस्तै पत्र पत्रिका। पत्र पत्रिका हो है यो। यहाँ हेर्नुहोस्, ट्याक्क लेख्नुहोस् है। यसरी तपाईँले लेख्नु पर्यो। के हुन् सूचनाका स्रोतहरू? पुस्तक, चिठी र पत्र पत्रिका है त। त्यस्तै सूचना प्रवाह गर्ने साधनहरू के हुन् त? यसलाई मेटाइदिउँ। टेलिफोन, रेडियो र टेलिभिजन।
ल यसरी तपाईँले लेख्नु होला है। यी साधनहरू भयो, यिनी स्रोतहरू भयो क्या, पुस्तकहरू, चिठीहरू, पत्र पत्रिकामा के हुन्छ लेखेर राखेको हुन्छ, हामीले यसलाई सङ्कलन गर्न सक्छौँ है त। त्यसै गरी 6 नम्बरमा छ, तपाईँलाई सोधेको रहेछ, पुस्तकालयले कसरी सूचनाका स्रोतका रूपमा काम गर्छ भनेको छ। कसरी गर्छ माथि हामीले पढेका छौँ, के गरेर विभिन्न इतिहासहरू हैन हाम्रो पाठ्य पुस्तकहरूको सङ्कलनहरू गरेर हामीले के गर्छौँ त सूचनाका स्रोतका रूपमा हामीले काम गर्न सक्छौँ, यसलाई प्रयोग गर्न सक्छौँ है। ल यो लेख्नु होला 6 नम्बरको माथि छ, खोजेर लेख्नु होला है त। र यसरी अभ्यास 2 हामीले सकिसकेका छौँ। अब तपाईँहरू अभ्यास 3मा जाँदै हुनुहुन्छ। अभ्यास 3मा तपाईँलाई एउटा प्रश्न दिएको रहेछ, के दिएको छ, तलका सूचना प्रवाहका साधनहरू नभएको भए के असर पर्थ्यो होला, एक एकवटा बुँदा लेख भनेको छ। अब चिठी नभएको भए के हुन्थ्यो भन्नुहोस् त, रेडियो नभएको भए, टेलिभिजन नभएको भए, पत्र पत्रिका नभएको भए, टेलिफोन नभएको भए, विज्ञापन नभएको भए के हुन्थ्यो, के असर पर्थ्यो, यिनीहरू नभएको भए के असर पर्थ्यो तपाईँले लेख्नु होला है त। अब चिठी भएन भने के हुन्छ, तपाईँले के गर्न सक्नुहुन्छ त, पर्सनल भन्ने हुन्छ नि, पर्सनल भन्नुहुन्छ नि तपाईँले है त। कुनै पनि व्यक्तिलाई तपाईँले आफ्नो कुराहरूलाई खुलेर व्यक्त गर्न सक्नुहुन्थेन। त्यस्तै रेडियो नभएको भए के हुन्थ्यो, सूचनाहरू हामीले राम्रोसँग प्रवाह गर्न सक्थेनौँ। त्यस्तै टेलिभिजनबाट पनि होइन सूचनाहरू हामीले दिन सक्थेनौँ होला। महामारी जस्ता भीषण परिस्थितिहरूलाई हामीले सम्पूर्ण सबै मानिसहरू अगाडि पुर्याउन सक्थेनौँ होला। पत्र पत्रिका भएन भने विज्ञापनहरू दिन सक्थेनौँ होला होइन। टेलिफोन भयो भने के एकअर्कामा हामीले राम्रोसँग कुराहरू गर्न सक्थेनौँ होला। त्यस्तै विज्ञापन भएन भने के हुन्छ, हामीले फलाएका अन्नबालीहरू कुहिर जान सक्छन् होइन, मान्छेहरू सामु हामीले पठाउन सक्थेनौँ होला भनेर यसरी लेख्नु होला। र यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यो पाठ 17मा रहेको सूचना प्रवाहका साधनहरू र तिनको महत्त्व भन्ने पाठ हामीले पढिसकेका छौँ र यहाँ भएका अभ्यासहरू हामीले गरिसकेका छौँ। तपाईँले माथि खोजेर पनि लेख्न सक्नुहुन्छ होइन। सर तपाईँले लेखेको उत्तर मैले लेख्दिनँ, फरक फरक लेख्छु भन्नुहुन्छ भने ठिक छ, लेख्नुहोस् है। पाठ पढ्नु होला राम्रोसँग, धेरै कुराहरू बुझ्नुहुनेछ। र फेरि यही भिडियोलाई फेरि सुरुदेखि हेर्नु होला। योभन्दा अहिले तपाईँले जति बुझ्नुभएको छ नि त्योभन्दा 5 गुणा बढी तपाईँले बुझ्नुहुनेछ है त। त्यसरी रिपिट गरेर है दोहोऱ्याएर हेर्ने कामहरू गर्नु होला। पाठ पढ्नुभयो भने अझै 10 गुणा बढी तपाईँले थाहा पाउनुहुन्छ। राम्रोसँग पढ्नु होला भन्न चाहन्छु। र यदि केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू तपाईँलाई सोध्नु छ भने 98 4 95 95 8 95 हेर्नुहोस्, नम्बर दिएको छु मैले 98 4 95 95 8 95 भनेर यहाँ दिएको छु। तपाईँहरूले यो नम्बरमा फोन गरेर आफूले नजानेका कुराहरूलाई हामीलाई सोध्न सक्नुहुनेछ र मलाई विश्वास छ मेरा भाइ बहिनीहरूले घरमा राम्रोसँग पढ्नुहुनेछ। दिएका क्रियाकलापहरू अभ्यासहरू राम्रोसँग आफ्नो कपीमा सार्नु भएको छ होला, सार्नु होला है त। सार्ने प्रयास गर्नु होला है, बुझ्ने प्रयास गर्नु होला। र नजानेका प्रश्नहरूलाई यहाँ मैले दिएको नम्बर 98 4 95 95 8 95 मा तपाईँले फोन गरेर अथवा यसमा मेसेज पनि गर्न सक्नुहुन्छ। सर मेसेज केमा गर्ने भन्नु होला, वाट्सएपमा गर्ने होइन, त्यस्तै भाइबरमा, त्यस्तै टेलिग्राममा है। भाइबर, टेलिग्राम र वाट्सएपमा पनि मेसेज गरेर तपाईँहरूले के गर्न सक्नुहुन्छ त भाइ बहिनीहरू भन्नुहोस्, हामीलाई प्रश्नहरू सोध्न सक्नुहुनेछ। र तपाईँहरूले पहिला राम्रोसँग पढ्नु होला है, र नजानेको कुराहरू छ भने मात्र सोध्नु होला है त। त्यस्तै अरू जिज्ञासाहरू लाग्न सक्छ होइन मनमा, सर के गर्दा ठिक होला, दोधार जस्तो लागेको छ भने तपाईँले हामीलाई फोन गरेर बुझ्न पनि सक्नुहुन्छ है त। हामी तपाईँलाई सिकाउनेछौँ है त। तपाईँको भविष्यकै लागि हामीले यत्रो काम गरेका छौँ। तपाईँको काम के हो त, मजासँग पढ्ने हो, नजानेका कुराहरू सोध्ने हो है त। त्यसै गरी भाइ बहिनीहरू तपाईँले म अर्को कुरा पनि भन्न चाहन्छु। तपाईँको घरमा टिकटक त चलाउनुहुन्छ होला, बुवा मम्मीले तपाईँहरूले पनि हेर्नुहुन्छ होला टिकटकहरू। के गर्नु पऱ्यो त, टिकटकमा गएर नेपाल अनलाइन स्कुल भन्ने छ, त्यहाँ गएर ट्याक्क त्यसलाई फलो गर्नु होला। हामीले पढाएका भिडियोहरू, तपाईँ र मैले गफ गरेका भिडियोहरू त्यहाँ हालिरहेका हुन्छौँ हामीले। तपाईँहरूले मजासँग हेर्दै हाँस्दै होइन, ओहो सर र म त यस्तो कुरा गरेका रहेछौँ भन्दै हेर्दै बस्न सक्नुहुनेछ। आफ्नो साथीहरूलाई पनि भन्नु होला है त, नेपाल अनलाइन स्कुलमा गएर पढ, त्यहाँ गएर पढ्यौ भने तिमीले धेरै कुराहरू सिक्छौ भनेर साथीभाइहरूलाई पनि भन्नु होला है। र यति भन्दै म तपाईँहरू सामुबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।